बाल वक्तृत्व कला प्रतियोगितामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म यस बुढानीकण्ठ नगरपालिका वडा नम्बर 10 र बाल सचेतना केन्द्र नेपालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी संयुक्त रूपमा वडा नम्बर 10 बुढानीकण्ठ नगरपालिका र बाल सचेतना केन्द्र नेपालले यो कार्यक्रम सञ्चालन गरिरहेको छ र हामी निर्धारित समयभन्दा केही ढिलो यहाँ कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र विशेष कारणहरू विशेष परिस्थिति वक्तृत्व कला प्रतियोगिता हुने भएकोले हामी अरू कुराहरूलाई भन्दा पनि त्यसैलाई बढी फोकस गर्नेछौँ र म अब औपचारिक रूपमा कार्यक्रमको यो शुभारम्भ गर्न म यस कार्यक्रमका एवं नेकपा एमालेका स्थायी कमिटी सदस्य श्री राजन भट्टराईज्यूले आउने भन्नुभएको छ। उहाँ आइपुग्नु भएको छैन। उहाँ आएपछि उहाँले प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुनेछ। त्यसै गरी समाजसेवी राजु कार्कीज्यूलाई विशेष अतिथि त्रिनेत्र स्कुल उहाँलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। रमेश गुरुङ रिलायन्स पब्लिक स्कुल उहाँलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। रिलायन्स कोएडका राजन पौडेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। रिलायन्स कोएडको प्रिन्सिपल दशरथ देवालीजी उपस्थित हुनुहुन्छ। उहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। अतिथि आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। मान्डु एकाडेमीका योगेन्द्र बरालज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। यो बाल सचेतना कार्यक्रमले आयोजना गरेको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 सँग संयोजन गरेर गरेको कार्यक्रममा आफ्ना व्यक्तित्व कला लिएर आउनुभएका वडालाई कसरी अगाडि बढाउनुपर्छ, कसरी रूपान्तरण गर्नुपर्छ भन्ने खालका विद्यालयबाट साना साना कलिला भाइ बहिनीहरूले आफ्नो व्यक्तित्वलाई अगाडि बढाएर आफ्नो क्षमतालाई यहाँ उजागर गर्न आउनुभएका हर्षोल्लासका साथ तयार हुनुभएका भाइ बहिनीहरूको व्यक्तित्व सुन्नकै लागि हामी सबैजना उत्साहित छौँ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई वडाको तर्फबाट स्वागतम स्वागतम सुस्वागतम। त्यसपछि त्रिनेत्रका सुस्मिता बस्पर आफ्नो नाम र यहाँ लेख्नु पर्यो। एक नम्बर यस। आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, दुधका दुध पानीको पानी छुटाउनु बस्नुभएको निकाय मण्डल तथा सबै प्रतिनिधि साथीहरूमा मेरो हार्दिक नमस्कार। म विवेक तामाङ यता हजुरहरूको सामु एउटा सानो र मिठो बिटा लिएर प्रस्तुत भएको छु र मेरो अनि आजको यस वडा नम्बर 10बाट संयोजित भएको यो प्रतियोगितामा आफूले भाग लिन पाउँदा आफूलाई निकै गर्व सधैँ ठानेको छु र आजको यस वक्तृत्व कलाको प्रतियोगिताको शीर्षक रहेको छ समाज रूपान्तरणको लागि मेरो वडा मेरो सपना। समाज रूपान्तरणको लागि हाम्रो वडा कार्यालयको निकै महत्त्वपूर्ण रोलक्रम रहेको छ र त्यसको लागि हाम्रो वडा कार्यालय निकै महत्त्वपूर्ण काम गर्नुपर्ने हुन्छ र एउटा देश बन्न समाज बन्नुपर्छ र समाज बन्न एउटा गाउँ वा वडा बन्नुपर्छ होइन बन्नुपर्छ धन्यवाद। नमस्ते सबैजनालाई। सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निर्णायक मण्डल, गुरुवर्ग, मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू, म आज एक बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 द्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूलाई धेरै भाग्यशाली ठानेकी छु र आजको हाम्रो यस कार्यक्रमको शीर्षक रहेको छ समाज रूपान्तरणका लागि मेरो वडा मेरो सपना। सपना आखिर के हो र? हामीले राति सुत्दा देखिने मात्र त होइन होला। हामीले के त्यो सपनालाई भोलि बिहान उठेर साँचो गर्नलाई केही गर्न सक्दैनौँ र? सपना चाहिँ
हो नि छोडिदिउँ भनेर हामी कहिले नसोचौँ। त्यो सपनालाई हामीले केही न केही त बनाउन सक्छौँ भन्ने हाम्रो धारणा हुनुपर्छ। म यो भन्दिनँ कि मेरो वडा सबैभन्दा राम्रो होस् या सबैभन्दा सर्वश्रेष्ठ होस्, तर कसैले पनि मेरो वडालाई तल्लो देखाउन नसकोस्। कसैले पनि यो नभनोस् कि अबे यो त वडा नम्बर 10बाट पो रहेछ। म यो सुन्न चाहन्छु कि ओहो यो वडा 10बाट रहेछ, कस्तो राम्रो वडा है यिनीहरूको, यो सुन्ने मेरो सपना रहेको छ। र यसको लागि हामीले धेरै के गर्नु पर्ला जस्तो मलाई लाग्दैन। थोरै थोरै कुराहरूले पनि हाम्रो वडा ठुलो हुन सक्छ। जस्तै स्वास्थ्य, हामीले स्वास्थ्यमा धेरै ध्यान दिनुपर्ने हुन्छ। स्वास्थ्य नै सम्पत्ति भन्ने हामीले पढिरहेका छौँ। यसैलाई हामीले जीवनमा मूल आधार मानेर चल्नुपर्छ। सानो सानो स्वास्थ्य कार्यालय अस्पतालहरूले हाम्रो जीवनमा अझै धेरै असर पार्न सक्छ भन्ने मेरो धारणा रहेको छ। अर्को, जुन सरस्वतीको हामी पूजा गर्छौँ त्यही सरस्वतीलाई आधार मानेर चलेमा के नै चिज होला र? त्यो सरस्वतीलाई हामीले के सिर्फ किताबमा देख्ने हो र? बाहिरको दुनियाँमा पनि हामीले धेरै चिज पढ्न सक्छौँ, धेरै चिज सिक्न सक्छौँ। हाम्रो पढाइ राम्रो भएमा हामीले धेरै चिज गर्न सक्छौँ, तर के अङ्कले नै हामीलाई आधार हामी कस्तो छौँ भनेर के अङ्कले नै भन्ने हो र? हाम्रो क्षमता केही होइन र? आजका यस दुनियाँमा धेरै जस्तो आत्महत्याको कुरा हामी सुन्छौँ। ती सबै विद्यार्थीहरू त होइनन् होला। ती सबै विद्यार्थीहरूलाई सिर्फ एउटा चिजको डर थियो, मैले केही गर्न सकिनँ भने मेरो के होला, मलाई चिन्ने मान्छेहरूले के भन्दा मेरो परिवारको के होला। म यो चाहदिनँ मेरो वडामा। म चाहन्छु उनीहरूले केही गर्न नसके पनि ल केही त भएन तर यो त गर्छु भन्ने होस्, सधैँ होस्, उनीहरूले आत्महत्या गरेर मर्नु नपरोस्। र आजको यस दुनियाँमा जहाँ 18 महिनाको बालिकाको बलात्कार भएको छ, म मेरो वडामा खुला तरिकाले हिँड्न चाहन्छु। म चाहन्न म राति निक्लिँदाखेरि मेरो आमा बाउहरूलाई डर होस्, छोरीको बलात्कार पो हुने हो कि उसलाई बेची पो दिन्छ कि, यो डर नहोस् मेरो बाउआमालाई। म चाहन्छु एउटा खुला पक्षी जसरी हिँड्नलाई। सायद मेरो समाजले मलाई नदेला, तर म हिँड्न चाहन्छु। अरू त के नै भन्नु छ र हाम्रो वडाको बारेमा? अलिकति कमी भएको भनेको जङ्गल, हराभरा वातावरणको त होला नि। धेरै जस्तो प्रदूषण छ, जल प्रदूषण, वायु प्रदूषण, ध्वनि प्रदूषण, योले हाम्रो समाजलाई धेरै नराम्रो असर पारेको छ। ध्वनि प्रदूषण जसले गर्दा म सायद राति राम्रोसँग पढ्न नसकौँला। म पढ्न बस्दाखेरि काहीँ भइरहेको ध्वनि प्रदूषणले मलाई अभाव पार्ला, मलाई राम्ररी पढ्न नदेला। र जल प्रदूषण र वायु प्रदूषणको बारेमा मैले धेरै केही हजुरहरूलाई भन्नु पर्दैन। आज हामी किन मास्क लगाएर यहाँ छौँ? हामीले फेरेको सासमा केही होला जसले हामीलाई बिरामी पार्ला, त्यही डर होइन र? हामीले पिएको पानीमा केही होला त्यही डर होइन र हामीलाई? यो डर नहोस् मेरो समाजमा। म चाहन्छु एउटा स्वच्छ र सफा वडा। के यो त्यति गाह्रो होला र? मलाई लाग्दैन यो त्यति गाह्रो हुनेछ। म चाहदिनँ मेरो पाइला तल सबै सुविधा होस्, तर मेरो वडामा बस्नेहरूलाई केही चिजको पनि कमी नहोस्। आज हामी हेर्छौँ सरकारी जागिर के नै हो र? बुढापामा पेन्सन पाउने तरिका र पैसा कमाउने तरिका। हामी बसी बसी कमाउँछौँ पैसा, के नै गर्नु पर्ला र सरकारी जागिरमा? म चाहदिनँ मेरो समाजमा बस्ने हरेकको यो सोच होस्। म चाहन्छु उनीहरूको सोच यो होस् कि हामी सरकारी जागिर गर्दैछौँ, यो त हाम्रो सरकारको प्रति सेवा पो रहेछ, हाम्रो देशको लागि हामीले केही गर्न पो सक्दो रहेछौँ। म चाहन्छु सबैले सरकारी जागिरलाई पैसाको कमाउने तरिका मात्र नहेरेर सरकारी जागिर साँच्चीकै सेवा भनेर लिउँ। अरू त के नै छ र यो समाज? हामीले बनाउने हो समाज, हामी हुनुपर्छ परिवर्तन, समाज त आफै परिवर्तन हुन्छ। मैले आज बाटोमा फोहोर देखेँ, मैले त्यो डस्टबिनमा हालेँ, भोलि अर्कोले गर्दा पर्छ, अर्कोले गर्दा। यस्तै गरी होइन र हाम्रो समाज सभा हुने? के लाग्छ तपाईँहरूलाई? त्यो बाटोमा देखेको फोहोर त्यत्तिकै फ्यालिदिएर के होला र? अस्ति होली थियो, चारैतिर लोलाको प्याकेट मात्र देख्न पाएँ मैले। के त्यसलाई सफा गर्न कोही आउँदैन? के नगरपालिकाले नै सफा गर्नुपर्ने हो र त्यसलाई? हामीले पनि त गर्न सक्छौँ होइन र? त्यो चाहिन्छ मलाई सबैको सोच, सफा सोच होस् हाम्रो। आज म बदले भोलि तपाईँहरू बदलिनुहुन्छ, तपाईँको समाज बदलिन्छ, वडा बदलिन्छ, देश बदलिन्छ, सबैजना बदलिन्छ। यस्तै गरी होइन र एउटा सुखी संसार भन्ने? बस म यति चाहन्छु तपाईँहरू सबले यति याद राख्नुहोस् कि आफू बदलेमा मात्र समाज बदलिन्छ। परिवर्तन हामीले समाजमा होइन आफूमा खोज्नुपर्छ। सबै कुरा हामीलाई सरकारले गरेर दिँदैन,
सरकार हामीबाट बनेको हो, हामी सरकार हौँ। हामीले जे चाहन्छौँ त्यो हुनसक्छ, तर हामीमा त्यो निष्ठा हुनुपर्छ, त्यो प्रतिभा हुनुपर्छ हामीमा कि हामी यो गर्न सक्छौँ। बस यति भन्दै म हजुरहरूको सामु बिदा लिन चाहन्छु। अन्त्यमा यति भन्न चाहन्छु, संसार बदलिनलाई देश बदलिनुपर्छ, देश बदलिनलाई समाज बदलिनुपर्छ र सबभन्दा पहिला हामी आफै बदलिनुपर्छ। धन्यवाद। न्यानो अभिवादन। म आशिका राई माउन्ट एभरेस्ट इङ्ग्लिस स्कुलबाट कक्षा 9मा पढ्ने विद्यार्थी हो। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ समाजको रूपान्तरणको लागि मेरो वडा मेरो सपना, र म यस विषयमा आफ्नो धारणा राख्नु पाउँदा ज्यादै हर्षित छु। यदि सामाजिक सोच, विचार, चिन्तन र व्यवहार एउटा गतिशील प्रक्रिया हो। सामाजिक रूपान्तरण सामाजिक विकासको लागि ज्यादै अपरिहार्य छ। सामाजिक रूपान्तरणले सामाजिक मूल्य, मान्यता, प्रकृति, आचरण र सामाजिक सम्बन्धमा धेरै परिवर्तन ल्याउँछ, जसले गर्दा देशको विकासमा टेर्दा पुगेको छ। 2047 सालको चुनावपछि देशको सरकार 3 भागमा विभाजन भएको छ। त्यसमा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार हुन्। विकासको कार्यमा जहिले पनि आफूबाट सुरुवात गर्नुपर्छ भन्ने विचारधारा स्थानीय सरकारसँग सम्बन्धित छ। स्थानीय सरकारको पहिलो प्राथमिकतामा वडा पर्दछ। त्यसैले आज म माउन्ट एभरेस्ट इङ्ग्लिस स्कुलकी छात्रा आशिका राई आफ्नो वडामा भएका सम्पूर्ण गतिविधिहरूलाई नियाल्दै, नराम्रो गतिविधिहरूलाई हटाई, राम्रा विचार र गतिविधिहरूलाई आत्मसात गर्दै वडामा रहनुहुने सबै पदाधिकारीहरूलाई वडाको विकासमा पहल गर्नुहुनेछ भन्ने आशा राखेकी छु। 2072 सालको चुनावको बेला म 11 वर्षकी थिएँ। चुनावपछि मैले मेरो वडामा धेरै परिवर्तनहरू भएको आभास गरेकी छु, जस्तै बाटोको निर्माण, शिक्षा सम्बन्धीको विकास, सहरी विकास, संस्कृतिको विकास आदि। यदि समाजको राम्रो विकास भयो भने त्यसमा वडाको पनि विकास हुन्छ र साथसाथै एउटा सिङ्गो राष्ट्रको पनि विकास हुन्छ। मेरो वडाले सहरी विकासको कार्यक्रम अन्तर्गत सरसफाइ कार्यक्रम, बाटोको निर्माण, ढल व्यवस्थापन, युवाहरूको जागेरमूलक तालिमको अवसर, महिला जागरण र कृषि कार्यक्रमहरू गर्दा चालेका पाइलाले मलाई साँच्चै लाग्छ कि मेरो वडा बुढानीलकण्ठ नगरपालिकाको अनुकरणीय वडाभित्र पर्छ। जहाँ राम्रो काम हुन्छ त्यहाँ अञ्चलमा कतिपय गल्तीहरू हुन पुगेको हुन्छ। सहरी विकासको कार्यक्रमहरू गर्दा अञ्चलमा नराम्रो काम गल्तीहरू हटाई अब आउने दिनहरूमा मेरो वडाले राम्रो कार्यक्रमहरू गर्छ भन्ने मलाई पूर्ण आशा छ। हामी यहाँ जति पनि सहभागी छौँ हामी सबै भविष्यका कर्णधारहरू हौँ।
हाम्रो छुट्टा छुट्टै लक्ष्यहरू हुन सक्छ, तर हाम्रो वडा प्रतिको आशा र भरोसा भने एउटै हो। हाम्रो यो आशा र भरोसाहरूलाई यो वडाले पुरा गरिदिन्छ भन्ने सपना बोक्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। न्यायको तराजु बोकेर निष्पक्ष रूपमा निर्णय गर्न तयार बस्नुभएका निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यू, गुरुवर्ग तथा गुरुहरू, उपस्थित महानुभावहरू, प्रतियोगी मित्रहरू र मेरो विद्यार्थी साथीहरू, सर्वप्रथम त म जुगल नवगुरुकुलको कक्षा 10 मा अध्ययनरत छात्र सुदीक्षा थापा मगरको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज सबै प्रतियोगीलाई दिएको साझा विषय रहेको छ समाज रूपान्तरणका लागि मेरो सपना मेरो वडा। आज यस बुढानील कण्ठ नगरपालिका वडा नम्बर 10 र बाल सचेतना केन्द्रद्वारा आयोजित सामुदायिक विद्यालय पतितर कला प्रतियोगितामा मैले पनि भाग लिने सौभाग्य पाउँदा हृदयदेखि नै आयोजक कार्यालय तथा मेरो अध्ययनरत विद्यालयलाई धन्यवाद दिन चाहन्छु। उक्त विषयमा मेरो धारणाहरू राख्नका लागि अनुमति चाहन्छु। नेपाल सरकार मिति 2071 फागुन 27 गतेको निर्णयले 19 वटा वडाहरूलाई 13 वटा वडाहरूमा समायोजन गरिएको थियो। ती 13 वटा वडाहरूमा हामी वडा नम्बर 10 मा बसोबास गर्दै आइरहेका छौँ। आफू जन्मेको, हुर्केको र बसेको ठाउँ सबैले राम्रो होस् भन्ने चाहना हुन्छ। मलाई पनि मेरो वडा मेरो मुटुको टुक्रा सरह छ, त्यसैले मेरो वडाको उन्नति र प्रगति हेर्ने चाहना ममा पनि छ। सभापति महोदय, शीर्षकमै स्पष्ट गरिएको छ कि यो आर्थिक वर्ष 2078 र 79 मा वडा नम्बर 10 ले सामाजिक रूपान्तरणका लागि के गरोस् त के गरिदियोस् भन्ने वडावासीको चाहना छ। आफू स्वयं यही वडामा बस्ने र यही वडामा अवस्थित जुगल इङ्ग्लिस मिडियममा अध्ययन गर्ने विद्यार्थी हुँ। मेरो कलिलो बुद्धिले भ्याउनेसम्म र 5 मिनेटको समयको पाबन्दीभित्र रहेर मैले मेरा सपना सबै त भन्न नसकुला, तर पनि मलाई मेरो आफ्नो समाज निकै प्रिय लाग्छ। मेरो समाज मेरो आँखाको नानी हो। यसको विकास भएको हेर्ने इच्छा ममा पनि छ। त्यसैले यहाँ भएका हरेक ती बाटो घाटो सबै विकास हुन् भन्ने मेरो इच्छा रहेको छ। सभापति महोदय, यही साउन भदौ महिनातिरको कुरा हो। म यही आकाशे धाराको बाटोबाट घर जाँदै गर्दाखेरि आकाशे धाराको बाटोबाट विद्यालय जाँदै गर्दाखेरि बाटोमा खोला बगिरहेको थियो। ठुलो पानी परिरहेको थियो। कतिखेर पानी रुक्ला, खोला अलिकति सुक्ला भनेर कुर्दा कुर्दै विद्यालय पुग्न मलाई ढिला भयो। यो देखेर मेरो मनमा बाटो खोलो नबनोस्, खोलाको व्यवस्था होस् र सहजै बाटोमा हिँड्न पाइयोस् भन्ने सोच मनमा आउनु अनौठो लागेन। कोभिड-19 तेस्रो भेरिएन्टका कारण विद्यालय बन्द हुँदाखेरि विद्यालयले अनलाइन कक्षाको सञ्चालन गरेको थियो। कुनै दिन गुरुआमाले कक्षा लिँदै गर्दा झ्याप्प बत्ती जाँदाखेरि पढाइमा असर पर्दा नियमित बत्ती आइदियोस् भन्ने कामना मेरो मनले गर्यो। र अनलाइन क्लासमा पनि 2/3 विद्यार्थीहरू मात्रै उपस्थित हुँदा इन्टरनेटको अभावमा हाम्रै कक्षामा पढ्ने 1/3 विद्यार्थीहरूले पढ्न नपाउँदा मेरो मन साह्रै दुख्यो। यदि मसँग प्रशस्त सम्पत्ति हुँदो हो भने मैले उनीहरूका घरमा पनि इन्टरनेट जडान गरिदिन्थेँ। सभाध्यक्ष महोदय, बाटोमा हिँड्दै गर्दाखेरि बाटोका ती भित्ताहरूमा तार टाङ्गिएका देख्छु। एकै ठाउँमा गुजमुटीका ती तारहरूमा मैले किताबमा पढेका कुराहरू याद गर्छु र कतै शिक्षकहरूले भनेका कि विदेशमा जमिन मुनिबाट पनि तारहरू व्यवस्था गर्न सकिन्छ भन्ने कुरा छ। मेरो बुढामा पनि त्यसै होस् भन्ने मेरो इच्छा छ। त्यसै होस् भन्ने मेरो इच्छा मनमा जागिरहन्छ। जल स्रोतको दोस्रो धनी देश भनेर मानिने हाम्रो देश र 6000 भन्दा बढी नदी भएको हाम्रो देशमा दिन ती बाटोमा खानेपानी थाप्नका लागि गाग्री बोकेर लाइन बसेका मानिसहरूको घुइँचो देख्न सक्छु। र त्यही पानी थाप्ने सिलसिलामा झैझगडा गरेको देख्दा मेरो वडामा ती खाने
जस्तो लाग्छ मलाई। र ती वडा बासिन्दाहरूले शुद्ध सफा र पर्याप्त पानी प्रयोग गर्न सकुन् भन्ने मेरो कामना छ। जब राति बुढी ताती भने चाहिँ वर्षा सुरु भएपछि आर्थिक वर्षको समाप्तिको सङ्घारमा पुग्छ, तब त छाड गर्दै ती विनियोजित बजेटको सघाउने उद्देश्यले कामको थालनी हुन्छ। सबैतिर बाटो भत्काइन्छन् अनि हतारको काम लतार पतार भने चाहिँ निर्माण गरेका ती बाटोहरू पनि सोही आर्थिक वर्षमै भत्किने गर्दछन्। ती देख्दाखेरि मलाई अर्को आर्थिक वर्षसम्म युग त भन्दिनँ म, तर वर्षसम्म टिक्ने रोड बनाइदियोस् भन्ने लाग्छ मलाई। भनेको सुन्छु, कुनै कर्मचारीले कुनै कामका लागि छुट्याएको बजेट हेनामेना गर्यो, कुनै कर्मचारीले कुनै फलानुसँग पैसाको घुस खाएर नीति विपरीतको कार्य गर्यो। मैले मेरो वडामा यस्तो कुरा सुन्न नपरोस्। भ्रष्टाचारी र घुसखोरी मेरो समाजमा कहिले नहोस्। मेरो समाजमा सुशासनको कायम रहोस्। सभापति महोदय, मैले अझै भन्नुपर्ने कुरा के छ भने, यदि त्यो कुरा भनिन भने मेरो मनमा सधैँ पछुतो रहिरहला। त्यसैले मैले भन्नै पर्छ। मैले मेरो विद्यालयको अगाडि, कम्पाउन्ड अगाडि रक्सी, चुरोट र लागु पदार्थको दुर्व्यसनमा लागेका युवा युवतीहरू देखिरहेको हुन्छ। प्रहरी कार्यालयकै सेरोफेरोमा लागु पदार्थ सेवन गर्ने र झैझगडा गर्ने युवतीहरू देख्न पाइन्छन्। लागु पदार्थको नसामा चुर्नुमा डुबेर चुरोट तानिरहेका ती युवा युवतीहरू देख्दा मेरो देशको अबको भविष्य के होला भनेर मलाई निकै चिन्ता लाग्छ। भनिन्छ देशका कर्णधार भनेका आजका युवा युवतीहरू हुन्। के यी युवा युवतीहरूले कुन बाटोतिर डोलाउन् त हाम्रा देश समाज? हामीले आज गरेका यी वडाको उन्नति र प्रगति र समाजको रूपान्तरणका लागि गरिएका यी अभियान के सफल होला कि नहोला भनेर म हाम्रा सभापतिज्यूलाई प्रश्न गर्न चाहन्छु। के होला त यो सम्भव? त्यसैले अन्त्यमा जाँदै के भन्न चाहन्छु भने, वडाको प्रगतिको लागि र समाज रूपान्तरणमा सेवा पुर्याउनका लागि माथि भनेका कुराहरूमा ध्यान दिन निकै जरुरी छ। प्रहरी प्रशासन र सम्बन्धित कार्यालय र वडा प्रतिनिधिहरूले यस विषयमा निकै विचार पुर्याउन निकै जरुरी देखिरहेको छु मैले। त्यसैले हजुरहरूले यो कुरामा विचार पुर्याइदिनु होला। यसले केही सहयोग मिल्ला कि हाम्रो वडामा केही विकास होला कि सकारात्मक परिवर्तनहरू आउला कि भन्ने आशा राख्दछु म। जातीय विभेदको अन्त्य गरी, वातावरणको संरक्षण गरी, सद्भाव, सुशासन र ढलफोर महिलाको उचित व्यवस्थापन गरी र सचेतनामूलक कार्यक्रमहरू आयोजना गरी वडा र वडावासीहरूले यसका विकासमा निकै योगदान पुर्याउन सक्छन्। वडावासीहरूले शान्ति सुरक्षाका प्रत्यारोपण गर्न सक्छन् र यसमा निकै योगदान पुर्याउन सक्छन् भन्ने जाने बेला एउटा कविता सुनाएर जान्छु। व्यवस्थित हुन् बाटो सद्भाव रहोस् सबमा, कुलतालाई त्यागी स्वस्थ रहोस् तनमा, घुसखोरी भ्रष्टाचारको कतै नहोस् गन्ध,
रूपान्तरण हुनलाई पक्कै केले छिल्दो हो र? रूपान्तरण हुनलाई पक्कै केले छिल्दो हो र? समाज मेरो सम्पत्ति हो र समाजको निर्माण र विकास गर्नु भनेको मेरो पनि दायित्व हो। यति भन्दै बिताउन चाहन्छु। हस्त धन्यवाद। जय बुढानी कण्ठ, जय वडा नम्बर 10। धन्यवाद। कार्यक्रममा उपस्थित हुनुभएको विशिष्ट अतिथि, प्रमुख अतिथि, प्रतियोगीलाई पक्षपात नगरी मूल्याङ्कन गर्न बस्नु भएको निर्णायक मण्डल, प्रतियोगी साथी तथा अन्य अरू साथीलाई म प्यारो अभिनन्दन व्यक्त गर्दछु। बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 द्वारा आयोजित समाज रूपान्तरणका लागि मेरो वडा मेरो सपना 2078-79 शीर्षकमा हुन गइरहेको वक्तृत्व कलामा म त्रिनेत्र विद्यानिकेतनकी कक्षा 9 मा पढ्ने छात्रा सुस्मिता बस्नेत हजुरहरूको सामु आफ्ना केही मन्तव्यहरू व्यक्त गर्ने अनुमति चाहन्छु। सभापति महोदय, समाज भनेको के नै हो र? समाज भनेको 2-3 परिवारको मिलन मात्र हो, जहाँ विविध जाति, भाषाभाषी र अन्य संस्कार र संस्कृति भएका मानिसहरू हुन्छन्। ती संस्कृति र संस्कारहरूबाट बाँधिएर नै एक सामाजिक समाजको निर्माण भएको हुन्छ। समाजमा प्रचलित गतिविधि, चालचलन, संस्कृति र शासनहरू बदलिन सकिन्छन्। यसको मतलब यो होइन कि पुराना सबै संस्कृति र चालचलनलाई बिर्सेर नयाँ प्रविधिको मात्र प्रशंसा र उपयोग गर्नुपर्छ। यसको मतलब पुराना चालचलन लगायत अगाडि आउने नयाँ प्रविधिहरूलाई पनि जोडेर आफ्नो देशलाई निर्माण गर्नु नै समाज रूपान्तरीकरण गर्नुको एक मूल भाव हो, जुन चाहिँ अहिले यो हाम्रो समाजमा निकै आवश्यक छ। आखिर सपना के नै हो र? सपना भनेको त निदाउँदा देख्ने कुरा मात्र होइन। सपना भनेको त पिपनामा हालसम्म पुरा नभएको कुरा, जुन पुरा गर्न हामीले इच्छा राखेका हुन्छौँ, त्यसलाई सपना भनिन्छ। त्यस्तै गरी मैले पनि आफ्नो वडाका निम्ति केही सपनाहरू देखेकी छु, जसलाई म हजुरहरूको सामु प्रस्तुत गर्ने अनुमति चाहन्छु। नम्बर 1 मा रहेको छ, विश्व अहिले विज्ञान र प्रविधिको युगमा पुगेको छ। विभिन्न क्षेत्रहरूमा विज्ञानले चमत्कारी देखाइरहेको छ, तर पनि हजुरहरूलाई थाहा नै छ कि हाम्रो समाजमा अझै पनि छुवाछुत, देउकी, छाउपडी, दाइजो जस्ता कुप्रथाहरू चलिरहेका छन्। त्यसैले म मेरो वडामा यस्तो कुप्रथाहरू कदापि पनि चाहन्न। मेरो उद्देश्य यही रहन्छ कि म आफ्नो वडामा यस्ता कुरा सुन्न नपरोस् कि त्यो वडामा यस्ता कुप्रथाहरू प्रचलित भइरहेका रहेछन्। नम्बर 2 मा संविधानले सुरक्षित गरेका पोषण सम्बन्धी र बाल अधिकार बोली र भाषणमा मात्र सीमित भएका हुन्छन् भन्ने सुनिरहेको छु। म यस्तो चाहन्न कि म यस्तो भाषण र बोलीमा मात्र बाल अधिकार सीमित हुन्छ भन्ने कुरामा कतै पनि सहमति छैन। त्यसैले म आफ्नो वडालाई यी सबै समस्याहरूबाट मुक्त गर्ने सपना देखिरहेकी छु। नम्बर 3 मा समाजमै रहेर विभिन्न हानिकारक औषधिको व्यापार तथा उत्पादन गर्ने, हिंसा, बलात्कार जस्ता घटनाहरूलाई समाप्त गरेर एक आदर्श र प्रगतिशील वडाको रूपमा मेरो वडालाई चिनाउन चाहन्छु। नम्बर 4 मा रहेको छ समाज एक विभिन्न जाति र भाषाभाषीको मेलन त हो, जसमा हामीले सबैको जाति, भाषाभाष र संस्कारलाई सम्मान गर्नुपर्छ। हाम्रो समाजमा देखिरहेको छ कि एउटाले अर्काको जात, धर्मलाई हेला र अपहेल गरेको। यस्तो चाहन्न कि म मेरै आफ्नै साथीलाई
मेरो आफ्नै साथीलाई तिमी तो जातको हो भनेर अपहेल हुनु नपर्योस्। त्यसैले म आफ्नो ओडालाई यी सबै समस्याबाट मुक्त गर्न चाहन्छु। नम्बर 5 मा रहेको छ बाल श्रम अहिले यो समाजमा निकै देखिरहेको छ। कतिपय विद्यार्थीहरूले स्कुल पनि देख्न पाएका हुँदैनन्। उनीहरूलाई आफ्नो खाना पानीको लागि पनि काम गरिरहनु परेको हुन्छ। त्यसैले म यस्तो बाल श्रमलाई आफ्नो ओडाबाट मुक्त गरेर एक आदर्श र अहिंसावादी समाजको निर्माण गर्न चाहन्छु। हजुरहरूको किम्ती समय निकालेर समाज रूपान्तरीकरणको लागि मेरो सपनाहरू के रहेछ भनेर सुनिदिएकोमा हार्दिक धन्यवाद दिँदै म आफ्ना 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। अतिथि सभापति महोदय, अतिथिगण नायक मण्डललाई सबैलाई म मेरो न्यानो अभिवादन दिन चाहन्छु। म नवीनापुरी कक्षा 9बाट माउन्ट एभरेस्ट इङ्ग्लिस स्कुलमा पढ्ने एक छात्र हुँ। आज भइरहेको यस वक्तित्व कला प्रतियोगितामा म भाग लिन पाउँदा आफैलाई धेरै नै भाग्यशील ठान्छु। आजको यस वक्तित्व कला प्रतियोगिताको शीर्षक रहेको छ समाज रूपान्तरणको लागि मेरो ओडा मेरो सपना। समाज भनेको मान्छेको एक किसिमको मान्छेको समूह हो जसले आफ्नो दुःख सुख एकै ठाउँमा मिलेर आफ्नो दाजुभाइ दिदीबहिनी सरह सबलाई ठानेर बसेका हुन्छन्। समाज रूपान्तरणले हाम्रो जीवनमा अत्यन्त ठुलो भूमिका खेल्दछ। यदि समाज रूपान्तरण नै नहुने हो भने अहिले हामी ढुङ्गे कालमा नै हुन्थ्यौँ। समाज रूपान्तरणकै कारणले अहिले हामी शिक्षा तथा अन्य क्रियाकलापहरूमा आफ्नो प्रतिभा देखाउन लायक भएको छौँ। समाज रूपान्तरणको कारणले हामीलाई धेरै नै फाइदाहरू भइरहेको छ। हो, म मान्छु हरेक कुराको 2टा पक्ष हुन्छ, एउटा राम्रो र एउटा नराम्रो। त्यसै गरी म मेरो ओडा नम्बर 10लाई अत्यन्त राम्रो त भन्दिनँ, तर म चाहिँ आफ्नो ओडालाई एकदम गर्वका साथ सबैको अगाडि चिनाउन सक्ने बन्न चाहन्छु। ओडा नम्बर 10ले चाहिँ हाम्रो प्रतिभा देखाउनको लागि अन्य कार्यक्रमहरू गर्दै गइरहेको छ। अस्ति भर्खर म आफ्नो घरबाट विद्यालय आउने बेला मैले बाटोमा 3-4 जना भाइ बहिनीहरूलाई लागु पदार्थको सेवन गरेर हिँडिरहेको देखेको थिएँ। उनीहरूले परिवारको दुःख बुझ्नु त परै जाओस्, आफूले पढ्न नपाएको कारणले दुनिया साथीहरूको सङ्गतको कारणले उनीहरू पनि यो लागु पदार्थको स्टेजमा आइपुगेका छन्। हामीले उनीहरूलाई राम्रो शिक्षा दिनुपर्दछ। ओडा नम्बर 10ले चाहिँ सबैजना भाइ बहिनी तथा हामी बालबालिकाहरूलाई आफ्नो प्रतिभा देखाउने मौका दिन्छ भन्ने आशा राख्दछु। अस्ति पनि हाम्रो अन्तर्राष्ट्रिय बाल दिवसको दिन हामीलाई कपनमा स्थित जुगल स्कुलमा एउटा सानो कार्यक्रमको सृजना गरिदिनु भएको थियो। त्यस कार्यक्रममा गएर मैले आफ्नो दायित्व, आफ्नो कर्तव्य र समाजप्रतिको आफूले गर्नुपर्ने कामहरूको महत्त्व बुझ्न पाएको थिएँ। यस्तै गरी आउने दिनमा पनि यसरी नै बुढा नीलकण्ठ 10ले हामी जस्तो भर्खरको केटाकेटीहरूलाई मौका दिन्छ भन्ने आशा राख्दछु। राति भएपछि मेरो मम्मी बाबाहरू मलाई राति बाहिर जानदेखि डर लागेर नजा भन्नुहुन्छ। के हामीलाई मेरो बाबा मम्मीहरू मेरो बलात्कार हुन्छ के म अपहरण हुन्छु भनेर डराएको हुँ? होइन, किनकि हाम्रो समाजको दृष्टिकोणै त्यस्तै छ। राति छोरी हिँड्यो भने राति छोरी घरबाट बाहिर निस्की भने उसको त अरू नैसँग केही सम्बन्ध रहेको छ, ऊ त बिग्रेर हिँड्यो भनेको छ। मलाई त्यस्तो चाहिँदैन। बुढा नीलकण्ठ 10ले चाहिँ मलाई आफ्नो शिर उच्च राखेर गर्वको साथ म छोरी भए तापनि खुल्ला स्वतन्त्र भएर
आफ्नो धारणाहरू राख्न पाऊँ भन्ने कुराहरूको क्रियाकलापहरू गरिदिन्छ भन्ने आशा राख्दछु। बुढा नीलकण्ठ दसले चाहिँ पुरुषलाई मात्र होइन महिलालाई पनि त्यस्तो कार्यक्रमहरूको रचना गरिदियोस् जस कारणले हामीले हाम्रो प्रतिभाहरू देखाउन सजिलो होस्। बुढा नीलकण्ठ दसले चाहिँ दुवै महिला र पुरुष दुवैजनालाई भेदभाव नगरी स्वतन्त्र भएर हिँड्न दिन पाओस्। आउने दिनमा बुढा नीलकण्ठ दसले कुनै किसिमको भेदभाव नगरी हामी महिलालाई पनि अघि सर्ने र आफ्नो हकको लागि बोल्न दिने हक दिन सक्छ भन्ने कुरामा विश्वास राख्दछु। अब कुरा सपनामा देखेको हरेक कुरा त साँचो हुन्छ भन्ने हुँदैन। सपनामा त धेरै कुराको काल्पनिक कथाहरू पनि देखिन्छ, तर मैले मेरो ओडाको लागि देखेको सपना कहिले पनि अपुरा नभइदियोस्, सबै थोक पुरा भइदियोस्। मेरो ओडालाई मैले एउटा सबैभन्दा राम्रो ओडाको रूपमा हेर्न पाऊँ। सबैजनाले ओडा नम्बर 10 का बालबच्चाहरू त अत्यन्त जान्ने, अत्यन्त ज्ञानी, एकदम राम्रो स्थितिमा छन् भन्ने हेर्न पाऊँ। अहिले बुढा नीलकण्ठ दसले हाम्रो लागि धेरै कार्यक्रमहरू, हाम्रो प्रतिभा देखाउनको लागि धेरै कार्यक्रम गरे तापनि कतिपय ठाउँमा हामीलाई चाहिँ पुरुषभन्दा अलिकति कम गरिदिएको छ कि जस्तो लाग्दछ। किनभने अस्ति भर्खर भएको थियो बुढा नीलकण्ठ दसले नै फुटबल कम्पिटिसन अर्गनाइज गरेको थियो, जुन हामीलाई नराम्रो लाग्यो। किन केटालाई मात्र बुढा नीलकण्ठ दसले चाहिँ पहिलो प्राथमिकता दियो? खै हामीलाई त केही खालको क्रियाकलाप नै दिएन, हामीलाई त खै त्यस्तो केही राम्रै दिएन कि हामी महिला चाहिँ चुप लाएर बस्नु नै पर्ने हो? होइन नि, हामीले पनि हाम्रो प्रतिभा देखाउनु पर्ने ठाउँ पाउनुपर्छ। म भविष्यको कर्मदार हुँ र मैले आफ्नो ओडाको नाम गर्वका साथ भन्न चाहन्छु कि हामीले प्रतिभा देखाउने ठाउँ पाउँदैनौँ त? ओडाले चाहिँ हामीलाई धेरै नै राम्रो कुराहरू सिकाएको छ। शिक्षाको ठाउँमा शिक्षा दिएको छ भने खानेकुराहरूमा नि केही कमी नदिएको छैन। फोहोर पानीको पनि सेवन गर्न त्यति पनि जरुरी दिएको छैन। हामीलाई हाम्रो हकको लागि लड भनेर त धेरै नै सिकाएको छ, तर पनि कहीँ कतै गएर चाहिँ मलाई हामी महिलामाथि चाहिँ केही न केही कमी चाहिँ भएको छ कि जस्तो लाग्दछ। हामीले पनि यस्तो प्रतिभाहरू देखाउन पाऊँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। सभाका सभापति, निष्पक्ष रूपमा निर्णय गरिराख्नुभएका निर्णायक मण्डल, यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू तथा मसँग प्रतिस्पर्धा गरिराख्नुभएका मेरा मित्रहरू, सर्वप्रथम स्वीकार्नुहोस् मेरो तर्फबाट न्यानो अभिवादन, नमस्कार। आज मिति 2078 साल चैत्र 5 गतेका दिन हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगितामा म सहभागी हुन पाउँदा अत्यन्तै खुसी भएको छु। आज हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ समाज रूपान्तरणको लागि मेरो ओडा मेरो सपना। मेरो ओडा मेरो सपना। समाज एकभन्दा बढी मानिसहरू रहेको एउटा समुदाय हो। समाजले एउटा रहन सहन, रीतिथिति, व्यवस्था तथा धर्महरू रहेका मानिसहरूको एउटा साझा घर हो। यसै गरी समाज विभिन्न उद्देश्य लिए स्थापित भएका सङ्घ संस्थाहरूलाई पनि समाज भन्न सकिन्छ। यही समाजमा भएका रीतिथिति, धर्म संस्कृति तथा सामाजिक विकासमा परिवर्तन हुनुलाई नै सामाजिक रूपान्तरण भनिन्छ। सामाजिक विकासको एउटा जग हो। त्यसैले परिवर्तनलाई कसैले पनि रोक्न सक्दैन। सबैभन्दा पहिला सामाजिक रूपान्तरणका लागि ओडा सक्रिय हुनुपर्छ। किनभने ओडा मिली एउटा पालिका र पालिका मिली एउटा सिङ्गो राष्ट्रको निर्माण भएको हुन्छ। त्यसैले सबैभन्दा पहिला हामीहरूले आफ्नो ओडामा भएका विभिन्न कमी कमजोरीलाई
सच्याउँदै अगाडि बढ्नुपर्छ। मैले मेरो वडामा भएका कुसंस्कृति, कुप्रथा, भेदभाव तथा अन्धविश्वासहरूलाई हटाउन सक्यो भने मेरो समाजमा केही नयाँ झलक आउँछ। त्यसै गरी मैले मेरो समाजका निम्ति केही गर्न सक्यो भने म जस्तै अन्य व्यक्तिहरूले पनि आफ्नो वडा तथा समाजलाई परिवर्तन गर्न हर्षित हुन्छन्। त्यसैले हामीहरूले आफ्नो समाजमा भएका विकृतिहरूलाई हटाउँदै जाने हो भने हाम्रो समाज एक दिन रूपान्तरण हुन्छ। हाम्रो विभिन्न सूचना तथा सञ्चार प्रविधिहरूको विकास, विश्वव्यापीकरण, औद्योगिकरण, शैक्षिक विकास तथा सामाजिक विकासमा परिवर्तनका लागि वडाको मुख्य भूमिका रहेको हुन्छ। त्यसैले हामीहरूले कुनै पनि समाज तथा राष्ट्रको रूपान्तरण गर्नु छ भने सबैभन्दा पहिला एउटा वडाको विकास तथा त्यहाँ भएका कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्नु पर्छ भन्दै मेरा 2 शब्दहरू यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाध्यक्ष महोदय, निर्णायक मण्डल, गुरुवर्ग एवं प्रतिस्पर्धी साथीहरू। म बिन्ता बस्ने तिरुपति इङ्ग्लिस बोर्डिङ हाई स्कुलबाट आज यस वक्तृत्व प्रतियोगितामा भाग लिन पाउँदा निकै नै गौरवशाली ठान्दछु र यस किसिमको अवसर प्रदान गरिदिनु भएकोमा म आयोजकज्यूहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। आजको वक्तृत्व प्रतियोगिताको शीर्षक रहेको छ समाज रूपान्तरणका लागि मेरो वडा मेरो सपना। सर्वप्रथम त म समाज भनेको के हो र हामीले आफ्नो समाज कसरी परिवर्तन गर्न सक्छौँ भन्नेतर्फ लाग्न चाहन्छु। व्यक्ति मिलेर एउटा समाज बन्छ। हामी एउटा देशवासी जनता भएपछि हाम्रो आफ्नो भूमिका रहन्छ, जुनले चाहिँ हामीले निर्वाह गर्नुपर्छ। हाम्रो समाजमा अहिले पनि विभिन्न खालको भेदभाव, हत्या, हिंसा, बलात्कार जस्तो कुप्रथाहरू अहिले पनि हुने गरिरहेको छ। यस्तो प्रथाहरूलाई हामीले न्यूनीकरण गर्न सक्नुपर्छ। मेरो सपना आफ्नो वडा, समाज र देशलाई कुनै अमेरिका, अस्ट्रेलिया वा चीन जस्तो बनाउनु छैन। म त आफ्नो वडालाई आफैमा एक उदाहरण भएको बनाउन चाहन्छु। बरु सानो नै होस् न, तर खुसियाली र हरियालीले भरिएको बनाउन चाहन्छु। हामी हाम्रो समाज रातोरात परिवर्तन गर्न नसकौँला, तर एउटा अँध्यारो कोठामा बिस्तारै दियो बाल्दै गयौँ भने एक दिन अवश्य पनि हामीले हाम्रो समाज परिवर्तन गर्न सक्नेछौँ र त्यसका लागि हामी सबैजना एकत्रित हुन जरुरी छ। अहिले पनि हाम्रो समाजमा धेरै मानिसहरू देख्न सक्छौँ कि जसले 2 पैसाको लागि एकले अर्कालाई चिन्दैनन्। त्यस्तो हामीले आफ्नो समाजमा भएको भेदभावको कार्य हटाउनु हाम्रो कर्तव्य हो। यदि हामी यो देशको युवा हो, हामी यो देशको भविष्यको कर्णकान्त हो। यदि हामीले नै यो देशको भविष्यको बारेमा सोचेनौँ भने कसले सोध्छ? यदि हामीले नै यो देशको विकास र समाज परिवर्तन कसरी गर्नुपर्छ भन्ने सोचेनौँ भने कसले सोध्छ? हाम्रो कर्तव्य हामी सबैजनाले पालना गर्नुपर्छ भन्दै म मेरो 2 शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। स्वर्गभन्दा प्यारो मलाई मेरो बुढानीलाई कन्छ। नमस्कार, म कुशिका शर्मा, भाण्डेकेमी स्कुल कक्षा 9मा अध्ययनरत छात्रा। सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, लाखौँ ताराहरूमध्ये एकजना उत्कृष्ट तारा छान्न आसन ग्रहण गर्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, उपस्थित गुरुवर्ग, मेरा प्रतिस्पर्धी मित्रहरू एवं अन्य साथीहरू, आज यस बुढानीलकण्ठ 10 नगरपालिका 10ले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्नो तर्फबाट केही तर्कहरू प्रस्तुत गर्न पाउँदा ज्यादै भाग्यमानी ठान्दछु र आज हामी सबैलाई दिएको साझा विषय छ समाज रूपान्तरणको लागि मेरो टोल र मेरो वडा मेरो सपना। समाज
भनेको के हो त? समाज भनेको जहाँ मानिसहरू एक आपसमा मिलेर माया सद्भाव साटेर बसेका हुन्छन्, त्यसलाई हामीले समाज भन्छौँ। हामीले समाजलाई विकसित गर्न र वडाहरूलाई देशलाई विकसित गर्न हामी पहिला त हामीमा नै भर पर्छ। जुन वडामा जुन समाजमा मानिसहरू एक आपसमा मिलेर माया सद्भावहरू साटेर बसेका हुन्छन्, त्यो समाज अति नै राम्रो हुनेछ। जस्तै कि वडा नम्बर 10 पनि एक राम्रो समाज वडा मध्ये एकमा पर्दछ। यहाँ धेरै किसिमका विकासहरू भएका छन्, जस्तै कि सडक व्यवस्थापन, शिक्षामा विकास, युवा प्रोत्साहन जस्ता आदि। यिनीहरूले गर्दा नै हाम्रो देशमा विकास हुन पुग्छ। यति हुँदाहुँदै पनि हाम्रो वडा नम्बर 10 मा केही कमजोरीहरू छन्, जस्तै कि खहरे खोला व्यवस्थापन। मिलनचोकमा अवस्थित खहरे खोला जब बर्सातको बेला हुन्छ यो उर्लेर आउँछ अनि यसको भेलसँगै हाम्रो सपनाहरू पनि बगाइदिन्छ र थाहा छैन खै कसको गल्ती हो। गत वर्ष मात्रै म जस्तै एउटा सानो भाइ बगेर ललितपुरमा भेटिनु पर्यो। उसलाई त के नै छ र मरेर गइहाल्यो, तर उसको परिवारहरूलाई कति दुःख परेको थियो होला र उसको पनि मेरो जस्तै समाजको लागि केही गर्ने त सपना थियो होला, तर त्यो पनि उसको सबै छुटेर गयो। हाम्रो टोलमा हामी जस्ता बालबालिका र वृद्धका लागि बगैँचाहरू पार्कहरू बन्दै गरेका छन्, जसमा उनीहरू त्यहाँ गएर रमाउन सक्छन्। अझ त्योमा पनि अझ विकास गरे हो भने झन् उनीहरू त्यही खुसी हुन्छन्। हाम्रो यस वडामा विदेश जानुपर्ने युवाहरू विदेश जानुपर्ने पनि छ र हामीले यस वडामा सूचना फैलाएर उनीहरूलाई हाम्रै देशको माटोमा रगत पसिना बगाएर आफ्नो देशमा पनि त केही गर्न सकिन्छ नि। र म यही भन्न चाहन्छु कि यो वडाले युवाहरूलाई नेपालमै केही काम दियोस् र मैले +2 सकेपछि आइएस लिएर बाहिरको लागि पढ्नु नपरोस्। आशा छ हजुरहरूले मेरो प्रतीक्षा स्वीकार्नुहुनेछ र मेरो यो सानो भनाइ समय दिएर सुनिदिनु भएकोमा धेरै धन्यवाद प्रकट दिन चाहन्छु र आफ्नो भनाइ नै टुङ्ग्याउँछु। धन्यवाद। महानुभावहरू, न्यायको तराजु हातमा लिएर निष्पक्ष निर्णय गर्न तयार रहनुभएका निर्णायक मण्डलहरू, गुरुवर्ग र मेरा प्रतिस्पर्धी साथीहरू, म ओजस्विनी रौला पुरानी कण्ठ नगरपालिका वडा नम्बर 10 कपनमा कक्षा 10 मा अध्ययनरत विद्यार्थी ओजस्विनी रौला आज हजुरहरूको सामु यस पुरानी कण्ठ नगरपालिकाले आयोजना गरेको यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा निकै हर्षित छु र यस कार्यक्रमका आयोजकलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस वडाले समाज रूपान्तरण र वडाको विकासका लागि हामी जस्ता स्कुले विद्यार्थीहरूको सपना सम्बोधन गर्दै 2078 र 79 सालको विकास योजना बनाउन गइरहेको थाहा पाउँदा म निकै हर्षित र उत्साहित छु। अब ढिला नगरी म यस वक्तृत्व कला प्रतियोगिताको विषयवस्तुतिर अग्रसर हुने अनुमति चाहन्छु र आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ समाज रूपान्तरणका लागि मेरो वार्ड मेरो सपना। मेरो वार्ड अर्थात् म बस्ने ठाउँ, मेरो समाज, मेरो वरिपरिको वातावरण जहाँ म स्वयं रहन्छु र म चाहन्छु कि यो ठाउँ स्वर्ग बनोस्। संसारका हरेक मानिस कोही पनि दुखी हुन चाहँदैन, सबैलाई सुख चाहिएको छ, सबैजना सुख र सुविधामा बाँच्न चाहन्छन्। तर मलाई थाहा छ कि मानिसहरूले चाहने बित्तिकै त्यो स्वर्ग यहाँ बनिहाल्ने होइन। त्यसको लागि निकै परिश्रम, कठिन परिश्रम र मेहनत गर्नुपर्छ हामीले। मेरो वार्ड सभापति महोदय, यदि मैले मेरो वार्ड र मेरो बस्ने ठाउँ, मेरो देशलाई विकास गर्न चाहन्छु भने मैले मेरो
सम्पूर्ण परिश्रम र प्रयास भने मैले यही खर्चिनुपर्छ। म मात्रै होइन, हामी सबैजनाले आफ्नो परिश्रम र मेहनत भने यस वार्डको विकासको लागि समर्पित गर्नुपर्छ। मैले सुनेकी छु मान्छेहरूले स्विजरल्यान्ड युरोपलाई धरतीको स्वर्ग भन्छन्। त्यो देशहरूलाई स्वर्ग किन भनिएको त? किनकि त्यहाँको मानिसहरूले मेहनत गरेर आफ्नो देशलाई स्वर्ग भन्ने लायक बनाएका छन्। हामीले पनि आफ्नो सकारात्मक सोच, दृढ इच्छा र परिश्रम र मेहनतले हाम्रो वडालाई सुन्दर, सुविधायुक्त र विकसित ठाउँ बनाउन सक्छौँ। तर हामीले आफ्नो वडालाई स्वर्ग बनाउने सोच राखे पनि हामीले निकै कठिन परिस्थितिहरूको सामना गर्नुपर्छ। र पहिलो र सबैभन्दा गम्भीर समस्या भनेको जनशक्तिको विदेश पलायन हुनु हो। जुन देशमा हुर्क्यो बढ्यो, जुन देशमा आधारभूत शिक्षा प्राप्त गर्यो, जुन देशको माटोको अन्न र पानी खाएर, जुन देशको जननी जन्मभूमिबाट सबै सुविधाहरू लिएर त्यही देशलाई, त्यो देशको ऋण नतिरी, त्यो देशलाई चटक्क माया मारेर अरूको विदेशमा गएर अरूको दास बनी रगत पसिना पकाउने प्रवृत्तिले गरेर आज हाम्रो वडा उजाड हुन पुगेको छ। आज यस अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई, खास गरी भन्नुपर्दा अभिभावकहरूलाई म के भन्न चाहन्छु भने आफ्नो सन्तानलाई अस्ट्रेलिया, युरोप र जापान पठायो भनेर गर्व गर्ने काम बन्द गर्नुहोस्। हामीले यो वडाको सबैभन्दा ठुलो रोग, ठुलो समस्या र सबैभन्दा ठुलो चुनौती भनेको आफ्नो सन्तानलाई संस्कारयुक्त शिक्षा दिन नसक्नु हो। आफ्नो जन्मभूमि नै स्वर्गभन्दा महान हो भन्ने कुराको चेतना जगाउन नसक्नु हो। विकसित भनेका मुलुकहरूलाई विकास गर्ने त्यही बसेका मानिसहरूले हो। उनीहरूले आफ्नो वडा, आफ्नो देश आफूलाई विकसित गर्ने सपना देखेका कारण त्यो कुरा सम्भव भएको हो। यहाँ नेपालमा भने चाहिँ भूइफुट्टा प्रवृत्तिको प्रभाव परिरहेको छ। आफू जहाँ उभियो, जुन माटोमा टेकेर, जुन धरतीमा जन्म लिएर त्यही उभिएर टाढा टाढाको मात्र देख्ने, आफ्नो देशलाई नदेख्ने, आफ्नो जन्मभूमिलाई नदेख्ने, नेपाली भएर नेपाललाई नदेख्ने, वडावासी भएर वडालाई नदेख्ने, खालि टाढा टाढाको मात्र देख्ने, अस्ट्रेलिया, युरोप र जापानलाई मात्र देख्ने, उत्तिकैको सपना देख्ने नयाँ पुस्ताहरू र त्यस सपनामाथि गर्व गर्ने अभिभावकहरूकै कारण आज हाम्रो वडा विकसित भएको छैन। जसको मन खालि विदेशमै छ, जसले दिनरात विदेशको गुणगान गाएर बस्छ, जसले आफ्नो देशलाई विदेशको अगाडि होच्याउँछ र खालि त्यही सेवा गर्ने मन लगाइरहेको छ, यस्तो दास मानसिकता र भूइफुट्टा परिवेशको बिचमा हामी कसरी हाम्रो समाजलाई विकास गर्न सक्छौँ त? तपाईँहरू भन्नुहुन्छ सडक विकास भएन, बत्ती आएन, त्यो सबै त केही पनि होइन। जब यहाँ नेपालमा त्यो सबै कुराको सञ्चालन गर्ने र त्यसलाई व्यवस्थित ढङ्गमा सुरु गर्ने जनशक्ति नै छैन त कहाँबाट विकास हुन्छ? त्यसैले मेरो सपना धेरै असम्भव पनि छैन र पुरा गर्न नसक्ने खालको पनि छैन। म यति मात्रै चाहन्छु कि यस वडाले जुन यहाँबाट मृत्यु तृष्णाको पछि लागेर विदेशिएका नेपालीहरू छन्, उनीहरूलाई कसरी मातृभूमि फर्काउने र आफ्नै देशमा उद्यम गर्न सक्ने एक बृहत अभियान र योजना बनाइदियोस्। मेरो सपना यति मात्रै छ र आज यस ठाउँमा हामी सबैजनाले यही सङ्कल्प गरौँ। म पनि यही सङ्कल्प गर्छु र हामी सबैजना यही सपना देख्यौँ कि सबै नेपाली आफ्नै देशमा बसेर आफ्नो वडा, आफ्नो ठाउँ र आफ्नो देशलाई विकास गरोस्। हाम्रो वडा सानो भए पनि यो एउटा कुराले धेरै ठुलो र महान बन्न सक्छ, त्यो हो मातृभूमि प्रेम। जननी जन्मभूमि स्वर्ग तपी गरी यसै नै यसको मूल मन्त्र हो र हामी सबैजनाले आफ्नो मन र मस्तिष्कमा यो मूल मन्त्रको बिहा रोप्नुपर्छ। हामीले आफ्नो देशलाई सिङ्गापुर जस्तो होइन, अस्ट्रेलिया जस्तो होइन, भ्याटिकन सिटी जस्तो होइन, तर आफैमा एक उदाहरण बनाएर अरू देशले हाम्रो उदाहरण लिई त्यसै गरी विकास गर्न सक्ने बनाउनुपर्छ। हामीले यहाँ बुढालिङ कण्ठ स्कुल जस्तै गतिरा स्कुलहरू स्थापना गर्न सक्छौँ र सबैजना एकजुट भई सबैजनाको एकजुट बल गरी यो देश र यो देश र समाजलाई विकास गर्न सक्छौँ। हामीले धेरै नभइकन आफ्नै घरको कौसीमा होस् वा गमलामा फुल रोपेर होस् वा आफ्नो घरको आँगनमा 2-3 रुख रोपेर होस्, हामीले यस वडालाई हरियाली, सुन्दर र विकसित समाज बनाउन सक्छौँ।
मेरो सपना त यति नै छ। अब यो काम गर्नलाई 2 वर्ष वा 3 वर्षमा नसके पनि हामीले यस्तै खालका सोच विकास गर्न अवश्य सक्छौँ र हाम्रै देशमा रगत पसिना बगाएर यही पाइला अवश्य चाहन सक्छौँ। मेरो सपना र सोच ध्यान दिएर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै यस स्टेजबाट हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। दिनको लागि एकजना जतिजना यो पार्टिसिपेट स्कुलको जतिजना थाहा पाउँदा हामीलाई अत्यन्त खुसी लाग्छ। हाम्रा भाइ बहिनीहरूले आफ्नो कुनै पनि किसिमको कला, यो वक्तृता मात्रै होइन, भर्खरै अगाडि कविता प्रतियोगिता भएको थियो, चित्रकला प्रतियोगिताहरू भएका छन्। अगाडि पनि विभिन्न शीर्षकमा विभिन्न विधामा यस वडाले वरिपरिका निजी सरकारी सबै विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई आमन्त्रित गरेको छ, उहाँहरूका कुरा सुनेको छ, उहाँको प्रतिभालाई हेर्न खोजेको छ। र मलाई स्मरण हुन्छ हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाह जो हाम्रो राष्ट्रपिताको रूपमा स्थापित हुनुहुन्छ, उहाँको विशिष्टता के थियो? साँच्चै देशको एउटा राजनेता, एउटा राष्ट्र निर्माता जसले 100 राज्यहरूलाई मिलाएर विशाल नेपाल एकीकरणको जग बसाल्नुभयो। उहाँमा एउटा ठुलो क्वालिटी के थियो भने साना साना मानिसहरूको पनि कुरा सुन्ने, राय लिने। बारबार मौका दिनेछ, हाम्रो स्थानीय सरकारले दिनेछ, बुढानीगण्ठ नगरले पनि भर्खरै अगाडि कुनै एक विधाको मात्र होइन सबै विधाको आउन्, जसले गर्दा चाहिँ लुकेका प्रतिभाहरू देखिने गरी उजागर हुन्, ताकि उनीहरूलाई पोलिस गर्न सकियोस् र माथि उठाउन सकियोस्। यस अर्थमा यो कार्यक्रम अत्यन्तै स्तुत्य छ, सान्दर्भिक छ र यस्तो बारबार हुनुपर्छ भन्दै यो आयोजना गरेकोमा पनि हार्दिक आभार धन्यवाद व्यक्त गर्दै म यहाँबाट खोजेल गर्न चाहन्छु। त्यहाँलाई समाज रूपान्तरणका लागि बुढा भनेर एउटा शीर्षक हामी लाग्छ, हाम्रो बाबुरामजी हामी सँगै बसेर यो हामीले पर्सि गुरुपा 12ले पनि अर्को शीर्षकमा चाहिँ आयोजना गरेको छ। के हो त स्थानीय निकायमा हामी स्थानीय निकाय सञ्चालन गरेर बसेका लगभग 5 वर्ष अन्तिम चरणका पुगेका छौँ। हामी यस्ता कार्यक्रमहरू वार्षिक क्यालेन्डर अनुसार हामीले कार्यक्रमहरू बनाइराखेका हुन्छौँ। त्यसमा पनि हामी 2 वर्ष स्वास्थ्य कोरोनाको महामारीले हामीले केही काम गर्न सकेनौँ। यो हामीले तपाईँहरू बीच भन्नुपर्छ। बुढा नीलकण्ठ नगरपालिका यो सामाजिक परिवर्तनको लागि, समाज रूपान्तरणको लागि हाम्रा जनप्रतिनिधि, हामी निर्वाचित भएर गएका जनप्रतिनिधिले गरेका कुराहरू र हामीलाई लागेका कुराहरू र भोलि गर्ने कुराहरू हामीले त्यो सपना देखेर नै हामी आज यो भाइ बहिनीहरू, यी भोलिका कर्णधार देश बनाउने साना भाइ बहिनीहरूलाई हामीले उहाँहरूको केही प्रस्तुति लिनुपर्छ, केही उहाँहरू तिरबाट केही आउनुपर्छ भनेर हामीले यस्तो कार्यक्रमहरू हामीले वार्षिक रूपमा हामीले बनाउँछौँ। बनाउँदाखेरि पनि हामीले केही कुराहरू चाहिँ हेर्छौँ, किनभने हामी आज त हामी तपाईँहरू जस्ता, तपाईँहरूका बुवा आमा, तपाईँहरूले नै बनाएका निर्वाचित जनप्रतिनिधि हौँ। किनभने समाज भनेको के हो, कसरी रूपान्तरण हुन्छ, धेरै कुरा म यहाँ 4-5 जनाले भन्दा म यहाँ आइपुगेको थिएँ, मैले सुने। यहाँ केही कुराहरू तपाईँहरूका कुराहरू सुन्दाखेरि हामीलाई लाग्यो यो समाज केही कुराहरू त तपाईँहरूले बुझ्नु भएको रहेछ नि, केही त्यसका तपाईँहरूका कुराहरू आए नि, तर त्यसलाई सुझावको रूपमा, सल्लाहको रूपमा, सहयोगको रूपमा हामी आज यो स्थानमा हामीले समाज परिवर्तन गर्छौँ भनेर आइरहेका बेलामा केही कुराहरू त गर्न सकेका, बोलेका कुराहरू गर्न सकिएको छैन होला नि, परिवर्तन गर्छु भनेर आउँदा पनि। तर पक्कै पनि आज हिजो र आज 5 वर्ष अगाडि र 5 वर्ष अहिले पुग्न लाग्दाखेरि हाम्रो नगरपालिका स्थानीय सरकार सञ्चालन गरिरहँदा केही फरक त तपाईँहरूले पाउनुभएको छ, तपाईँ भाइ बहिनीहरूले पनि पाउनुभएको छ, तपाईँ भाइ बहिनीका बुवा आमा लगायतको टिमले पनि देखिरहनु भएको छ।
केही परिवर्तन भएको छ। जस्तै हामी अहिले यहाँ भन्छौँ पूर्वाधारको क्षेत्रका परिवर्तनहरू, साना भाइ बहिनीहरू हामी सबैले परिवर्तन गर्यो भने मात्रै परिवर्तन हुन्छ। त्यसले गर्दाखेरि मैले यो कार्यक्रमको सफलताको शुभकामना भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद। रानीगञ्ज नगरपालिकाको यस वडा नम्बर 10 को आयोजनामा आज समाज रूपान्तरणको लागि मेरो सपना र मेरो वडा भन्ने शीर्षकको प्रतियोगिता कार्यक्रमको प्रमुख अतिथिज्यू, वडा कार्यालयका यस कार्यालयका सभापति महोदय, त्यसै गरी वडा नम्बर रानीगञ्ज नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष समूह भट्टराईज्यू, यसै वडाका सचिव ज्यू, त्यसै गरी यस कार्यक्रमको लागि आफ्नो कला प्रस्तुत गर्नको लागि आज आयोजकै तर्फबाट यस कार्यक्रममा एकदम हौसलापूर्वक चाहिँ उपस्थित भएर जुन किसिमको चाहिँ तपाईँहरूले एउटा स्नेह प्रकट गरिदिनु भयो, हामीले बुझ्यौँ बाल सचेतना केन्द्र नेपाल के खोज्दैछ। यता कता कतै प्रतिभाहरू पो लुकिरहेका छन् कि कतिपय भाइ बहिनीहरूको सपनाहरू यदा कदा त्यतिकै कुहिरहेका छन् कि ती प्रतिभाहरूलाई हामी कसरी माथि उठाउन सक्दछौँ खोज्दैछौँ। हामी खोज्दैछौँ यो धोरी खोलाको आसपासमा कतै पो लुकेका छन् कि ती प्रतिभाहरू भनेर खोज्दैछौँ। विद्यालयहरूले कस्तो किसिमको बालबच्चाहरूलाई प्राकृतिक किसिमको चाहिँ शिक्षा दिएछन् त भनेर हामी त्यहाँ खोज्दैछौँ। खोज्दै जाँदा आज तपाईँ हामी सबैजना एक ठाउँमा भएका छौँ। खुसी छौँ, हामी आयोजकको तर्फबाट धेरै खुसी छौँ। आउनुपर्छ तपाईँहरू, खोज्नुपर्छ प्रतिभाहरू, खोज्नुपर्छ भावनाहरू, तब मात्रै नै यहाँ एउटा सुन्दर बत्ती बल्नेछ, तब मात्रै एउटा सुन्दर बत्ती बल्नेछ। बाटाहरूमा त हामी त किताबहरू चेपेर जाँदैछौँ दुःख सुख, तर कतिपय भाइ बहिनीहरू त विद्यालय नै जान पाउनु भएको छैन। त्यस्ता भाइ बहिनीहरूको लागि कस्तो किसिमको चाहिँ अब एउटा योजनाहरू चाहिँ उहाँले चाहिँ ल्याउनु पर्दछ। एउटा आज पढ्दै गरेको भाइ बहिनीहरूको एउटै सपना छ, जुन सपना देख्नु भएको छ उहाँले म भोलि यो बन्छु, यो गर्छु, यसरी जान्छु, यसो गर्छु भन्नुभएको छ। तर त्यो वातावरणहरू खोइ कस्तो वातावरण दिने, विद्यालयहरू कस्तो वातावरण दिने, अभिभावकहरूले कस्तो वातावरण दिने, अनि आफ्नो टोल नगर समाजभित्र कस्तो किसिमको वातावरणहरू हुनुपर्ने भन्ने कुरा यो समाजलाई एउटा परिवर्तन गर्नको लागि सबैको एउटा के त भन्नुहुन्छ भने सादा अवधारणाहरू आउनु पर्दछ। जबसम्म समाजको रूपान्तरणको लागि हामी अहिलेदेखि लागि पर्नुपर्दछ। म यो गर्न सक्दिनँ कि, यो नहोला कि, म यहाँ आएर बोल्दा केही पो होला कि भन्ने किसिमको हिसाबमा हामी पछि पर्नुहुन्न। आज जो भाइ बहिनीहरूले आफ्नो प्रतिभालाई यहाँ लिएर प्रस्तुत गर्नुभयो, मलाई गौरव लागेको छ। धेरै भाइ बहिनीहरूले राम्रो प्रतिभा एउटा प्रस्तुति गर्नुभयो, त्यो प्रस्तुतिलाई हामीले सबैलाई एउटा सम्मान गर्दछौँ र
आउँदा दिनहरूमा जो भाइ बहिनीहरूले प्रथम दोस्रो तेस्रो स्थानमा हुनुहुन्छ त्योदेखि बाँकी भाइ बहिनीहरूले पनि अवश्य पनि अर्कोचोटिको कार्यक्रमहरूमा चाहिँ उहाँहरूले पनि प्रथम सेकेन्ड ल्याउनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। भाइ बहिनीहरू बाटोमा यो धोबी खोलामा पानी आए पनि यतिले आखिरी तर्नै पर्छ। मृत्यु त स्वाभाविक घटना हो, मान्छेले एक दिन अवश्य मर्नै पर्छ। शान्ति त क्रान्तिको लागि हो जसको कुनै आकार हुन्न। अल्छी र कार्यले सपना कहिले साकार हुन्न। मैले यो भनिरहँदाखेरि कान्तिका युगो होला कि जस्तो पो लाग्यो होला होइन। सपना भनेको के हो त भन्दा मैले यो गर्छु ऊ गर्छु यसो गर्छु उसो गर्छु भनेर सपना देखेर ट्याक्क घरमा सुतेर मात्रै त तपाईँको त सपना पुरा हुन सक्दैन। जानु पर्यो, खोज्नु पर्यो, कहाँ के लुकेको छ, कसले कस्तो गरियो, त्यसको तरिकाले चाहिँ मूल्याङ्कन गरिनु पर्यो। आफ्नो पाउने अधिकारहरू लड्नु पर्यो, भिड्नु पर्यो, तब मात्रै नै एउटा लक्ष्यमा पुग्न सकिन्छ। मैले यो शीर्षक अनुसार के भन्न खोजेको भने भाइ बहिनीहरूलाई, जब हामीले सपना चाहिँ यस्तो भइदियो हुन्थ्यो भन्ने किसिमको चाहिँ परिकल्पना चाहिँ गर्यौँ, तर हामी त्यहाँ लागि पर्यौँ न। हामी यहाँ बोल्नको लागि आइरहेका छौँ, तर हामी यहाँ अगाडि आएर बोल्न सक्यौँ न। हिचकिचायौँ हामी, डरायौँ हामी भने तपाईँले भन्न खोजेको र तपाईँले देखेको सपना त ओजनमै पर्ने भयो। त्यसले गर्दाखेरि तपाईँहरू हिचकिचाउनु हुँदैन। म पनि गर्छु, म पनि गर्न सक्छु, म पनि यस वडाको भोलि गएर वडा अध्यक्ष भयो भने अथवा यहाँको प्रतिनिधि भयो भने म पनि विकास निर्माण विद्यालयका शिक्षा सुधारहरूका स्वास्थ्य शिक्षाका कार्यक्रमहरू पनि म लान सक्छु भन्ने किसिमको चाहिँ भावनाहरू चाहिँ तपाईँहरूबाट आउनु पर्थ्यो। थोरै मात्रै भए पनि आएको छ। त्यसलाई म भाइ बहिनीहरूलाई चाहिँ जे जस्तो किसिमले भए पनि तपाईँहरूले प्रस्तुति गर्नुभयो, त्यसमा म सबै भाइ बहिनीहरूलाई चाहिँ शुभकामना दिन चाहदछु।